मान्छे मान्छे एउटै हो नि फरक किन भो मान्छे मान्छे एउटै हो फरक किन। नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत छ। म किरण देव अहिले यति बेला यो युरोपको व्यस्त पार्कबाट बोलिरहेको छु। विश्व यति बेला कोरोना भाइरसले आक्रान्त भइरहेको बेला, विश्वलाई ठप्प पारिरहेको बेला, तर हाम्रो नेपालमा भने अहिले भर्खर मात्र घटेको रुकुमको घटनाले सम्पूर्ण नेपाली जनमानसमा एक किसिमको त्रास पैदा गरेको छ। सबै नेपालीहरू दुःखी छन्। कोरोनाले एक किसिमको त्रास त दिइरहेको छ, त्यसबाट परेका अन्य समस्याहरूले नेपालीहरूलाई अत्यन्त मारमा त पारिरहेको छ। तैपनि रुकुममा भएको जुन दर्दनाक घटनाले अझ झन् धेरै मान्छेहरूलाई पीडा दिएको छ, पीडा बोध भइरहेको छ। नवराज विकसहित अन्य 5 जना, टोटल 6 जनालाई जुन निर्ममतापूर्वक हत्या गरिएको छ, त्यो घटनाको सत्य तथ्य छानबिन गरेर नेपाल सरकारले दोषीलाई कारबाही गरोस् र पीडितलाई न्याय दियोस् भन्ने अहिले सम्पूर्ण जनमानसको एउटै आवाज बनिरहेको छ। र हामी प्रवासमा बस्ने नेपालीहरू पनि त्यो घटनाको सत्य तथ्य छानबिन होस् भन्ने चाहन्छौँ। प्रवासमा बस्ने सम्पूर्ण नेपालीहरूको बिचमा गएर एउटा आवाज लिइरहेका छौँ यो घटनाप्रति। उहाँहरू के भन्नुहुन्छ त यो घटनाको विषयमा? हेरौँ उहाँहरूको आवाज जस्ताको तस्तै। नमस्कार, म मान बर्देवा पोर्चुगलबाट। यो रुकुमको घटनाबाट सिङ्गो नेपाली समाज स्तब्ध भएको छ र आक्रोशित पनि बनेको छ। यो अत्यन्त क्रूर र अमानवीय व्यवहार हो। यो घटनाको म घोर भर्त्सना गर्दछु र सर्वप्रथम म यस घटनामा मारिएका मृतक आत्माको चिरशान्तिको लागि हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। यो घटनाबाट सम्पूर्ण नेपालीहरूले सोचमा परिवर्तन गर्नै पर्छ। 21st सेन्चुरीमा नेपाली नागरिकमाथि नै प्रश्न चिन्ह खडा भएको छ। कतै हामी ढुङ्गेको नागरिक त होइन। त्यसैले सोचमा परिवर्तन गरौँ, समाज आफै बदलिन्छ। यदि सोचलाई परिवर्तन गर्न सकिएन भने समाजमा अराजकता फैलिन्छ, समाजमा सामाजिक सद्भावमा आँच पुर्याउँछ। दलित र गैर दलित बीच ठुलो खाडल सिर्जना हुन्छ। एक जातिले अर्को जातिलाई शत्रुताको दृष्टिले हेर्छ र समाजमा सामाजिक सद्भाव खल्बलिन्छ। समाज हिंसाको बाटोतिर अघि बढ्छ। त्यसैले सम्पूर्ण नेपालीहरूले हामी एक हौँ भन्ने भावनाको विकास गरौँ। यो जातीय विभेद जस्तो कुसंस्कारलाई जरैबाट उन्मूलन गरौँ, समतामूलक समाजको निर्माण गरौँ भन्दै अन्तमा यस घटनाको निष्पक्ष छानबिन गरी सत्य तथ्य पत्ता लगाई दोषीलाई कडाभन्दा कडा सजाय दिनको लागि नेपाल सरकारलाई हाम्रो समाजले जोरदार माग गर्दछ। नमस्कार, म प्रकाश गजमेर, हाल युरोपबाट। समसामयिक विषयमा रुकुम घटनाको विषयमा केही बोल्न गइरहेको छु। युरोपमा बसेर पनि नेपालमा भएको रुकुम जाजरकोटको घटनाले धेरै विक्षिप्त बनाएको छ युरोपमा बस्ने नेपाली समुदायलाई र विशेष गरी युरोपमा बस्ने दलित समुदायलाई विक्षिप्त बनाएको छ। यो घटना एक नरसंहार भन्न चाहन्छु म। यो नरसंहार नै हो। विशेष गरी त्यहाँ कारण थियो प्रेम र दलित युवा मार्ने नियतले गरिएको थियो। त्यहाँ अरू जात जातिका युवा साथीहरू पनि मारिनु भएको छ, तर त्यसको अरू जात जातिका युवा साथीहरू मारिनुको कारण पनि थियो नवराज विकको प्रेम र जात। खास भन्नुपर्दा यदि नवराज विकको ठाउँमा नवराज साई भइदिएको भए ती गएका युवाहरू, ती गएका भित्तेहरू, ती गएका ट्यापेहरू जन्ती हुन्थे। ऊ विक भएको कारणले तिनीहरू ट्यापे भए, गुन्डा भए, भित्ते भए। यो विषयमा पनि केही भन्न चाहन्छु। र नेपाली समाजमा विद्यमान जाति व्यवस्थाले कहिलेसम्म नवराज विक र अजित मिजारहरू जस्ता होनहार युवाहरू प्रेमलाई चाहिँ एउटा बलिको रूपमा परिणत गरेर बस्नुपर्ने हो, यो पनि प्रश्नको विषय बनेको छ। तपाईहरूले, नेपाली समाजले, नेपालका गैर दलित भन्ने साथीहरूले सोच्नुपर्ने बेला आएको छ। बोलिदिनुहोस्, आउनुहोस्, तपाईँहरूले बोल्ने बेला हो। हामी पीडित छौँ, हामी जहिले बोलिरहेका छौँ। अब तपाईँहरूको पालो। तपाईँहरूले देख्न सक्नुहुन्छ केही दिन मात्रै भएको अमेरिकामा भएको घटनामा लाखौँ गोरा जातिहरूले काला जातिका विषयमा बोलिरहेका छन्।
जबसम्म चाहिँ समाजमा चाहिँ समाजवादको चाहिँ कल्पना गरिरहनु भएको छ, यदि समाजवाद चाहनुहुन्छ भने आउनुहोस् तपाईँहरूले बोलौँ। एउटा रथ एउटा पाङ्ग्रा अग्लो र एउटा पाङ्ग्रा होचो भएर कहिले पनि गुड्न सक्दैन। एउटा रथ गुड्नको लागि पाङ्ग्रा बराबर चाहिन्छ, हैसियत बराबर चाहिन्छ र हामीलाई पनि समान हैसियतमा ल्याउनको लागि र समान एउटा आर्थिक सामाजिक राजनीतिक अवस्था समान हुनको लागि समाजमा चाहिँ एउटा चेतनाको विकास गर्नको लागि तपाईँहरूको सहयोग चाहिएको छ। र रुकुम घटनाको विषयमा युरोपवासी सम्पूर्ण चाहिँ नेपालीहरूले चाहेको एउटै मात्र कुरो छ, एउटै मात्र चाहिँ नेपालीहरूको चाहना छ, रुकुम घटनाको विशेष छानबिन होस्, त्यहाँ कुनै पनि राजनीतिकरण नहोस् र त्यहाँ चाहिँ दोषी उप कडाभन्दा कडा कारबाही होस्, यही नै चाहना छ। हस्त धन्यवाद। नमस्ते, म कला राई, नेपाली नारी समाज पोर्चुगलको अध्यक्ष। अहिले हाम्रो नेपालको रुकुम जाजरकोटमा भएको घटनाले म एकदमै स्तब्ध भएको छु र हाम्रो सम्पूर्ण नारी समाज दुखित छ र त्यस घटनामा ज्यान गुमाउनुभएकाहरूप्रति म मेरो व्यक्तिगत तर्फबाट र नारी समाजको तर्फबाट हार्दिक भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र यो घटना चाहिँ हामी अब प्रत्यक्षदर्शी नभएको कारणले हामीले चाहिँ मिडियाबाट जति पनि सुनेका छौँ, हामी त्यो मिडियामा सुनेको अब हामीले पढेको आधारमा हामीले बोल्दाखेरि चाहिँ यो घटनाको विशेष मेन कारण भनेको चाहिँ मैले आफ्नो व्यक्तिगत बुझाइमा चाहिँ यो जातीय विभेदबाट नै सुरु भएको जस्तो मेरो एकदम व्यक्तिगत विचार हो। र हाम्रो देशमा अझै पनि यो 21औं शताब्दीमा पनि यो जातीय वर्गीय विभेद जस्ताको तस्तै छ जस्तो लाग्छ। र हाम्रो नेपालको संविधानमा जातीय वर्गीय विभेदहरू त हटाइएको छ, तर व्यवहारमा हाम्रो समाजमा र हाम्रो व्यक्तिगत यो मानसिकता जबसम्म हाम्रो मानसिकतामा परिवर्तन हुँदैन तबसम्म चाहिँ यस्ता नवराज विकहरू जस्ता निर्दोष व्यक्तिहरूले चाहिँ ज्यान गुमाइरहनु पर्नेछ। त्यसैले मलाई लाग्छ यो जुन रुकुम जाजरकोटको घटना छ त्यसमा सम्पूर्ण अपराधीहरूले, हाम्रो कानुनी भाषामा मतियार भन्छ र साधारण भाषामा चाहिँ जसले अपराध गर्नमा चाहिँ सहयोग गरेको छ उनीहरू सबैलाई सम्पूर्णलाई चाहिँ कडाभन्दा कडा सजाय दिनुपर्छ। कोही पनि दोषीहरू चाहिँ यो सजायको भागीदारबाट चाहिँ मुक्त हुनु हुँदैन। यो हामी सबै नेपाली, यो दलित वर्ग मात्र नभएर हामी सम्पूर्ण नेपाली देश विदेशमा रहेका हामी सबै नेपाली एकबद्ध भएर चाहिँ यो घटनाको बारेमा आवाज उठाउनुपर्छ र दोषीलाई अपराधीलाई चाहिँ एकदमै कडाभन्दा कडा सजाय दिनुपर्छ। यो सजाय दिएन भने चाहिँ यस्ता घटनाहरू बार दोहोरिरहनेछ। धेरै नवराज विकहरू निर्दोष व्यक्तिहरूले चाहिँ जातीय रूपमा वर्गीय रूपमा चाहिँ यसरी आफ्नो ज्यान अनाहकमा गुमाउनु पर्नेछ। त्यसैले चाहिँ म मेरो व्यक्तिगत तर्फबाट नारी समाजको तर्फबाट यो घटनाको एकदम निन्दनीय रूपमा चाहिँ विरोध गर्दै दोषीहरूलाई र मतियार सहयोगीहरूलाई पनि सबैलाई चाहिँ कडाभन्दा कडा सजाय दियोस्। नमस्कार, म पोर्चुगलबाट श्याम परियार। अहिले जाजरकोटमा जुन घटना भएको छ, एउटा मान्छेलाई एउटा दलित भएकै कारणले गर्दा एउटा अन्तर्जातीय विवाह गर्न पाउने एउटा स्वाभाविक प्रक्रियालाई त्यहाँका जाजरकोटका गैर दलितहरूले एउटा 200-300 को एउटा हुल जत्थाले एउटा जातिगत रूपमा जसरी एउटा बलि दिने काम भेरीमा लगेर रगतको खुन बगाएर भेरीलाई चाहिँ रक्तमै बनाउने काम भएको छ, यसको म घोर भर्त्सना गर्दछु। र म नेपाल सरकारसँग संसदीय छानबिन समिति बनाउनको लागि म हार्दिक अनुरोध गर्दछु। अहिले बनाएको छानबिन समितिमा हाम्रो आपत्ति छ। यो एउटा कर्मचारीको समिति हो, एउटा नेताको एउटा पहुँचवालाको अन्डरमा र उहाँहरूको निर्देशनमा लाग्ने समिति हो। यसमा मेरो घोर आपत्ति छ र संसदीय छानबिन समिति बनाई एकदम निष्पक्ष छानबिन होस् भन्ने म कामना गर्दछु। साथै यो घटनामा पोर्चुगल मात्र नभइकन सारा युरोप विश्वभरका नेपालभरका दलितहरू भोलि हतियार उठाएर अगाडि बढ्न नपरोस्, त्यसको लागि सरकारले छानबिन गरिसकेपछि पीडितहरूलाई क्षतिपूर्ति दिने, हत्यारालाई कारबाही गर्ने, जन्मकैद गर्ने र घाइतेलाई उपचार गर्ने काम गरियोस् भन्ने माग गर्दछु। यदि त्यसो नभएमा खुनको बदला खुन गर्नको लागि सारा दलितहरू एक भएर अगाडि बढ्नुपर्ने कुरा म माग राख्दछु। साथीहरूलाई यही जानकारी गराउँदछु र यो विषम एउटा अकल्पनीय परिस्थितिमा सबैले कालो रुमाल टाउकामा बाँधेर विरोध गर्नु हुनको लागि पनि म अनुरोध गर्दछु। हस्त धन्यवाद। नमस्कार, म निर्मला ढकाल, नेपाली महिला समाज पोर्चुगलको अध्यक्ष।
अहिले भर्खरै हाम्रो तातो न्युज आइरहेको छ जुन जाजरकोटमा भएको यो न्युजलाई अलिकता हेर्दाखेरि चाहिँ हामी प्रवासीका सम्पूर्ण नेपालीहरू चाहिँ साँच्चीकै चुप लागेर बस्न सकेनौँ र आज हाम्रो यो प्रवासीका नेपाली दिदीबहिनीका तर्फबाट चाहिँ साँच्चीकै यो हाम्रा 6 जना दाजुभाइले ज्यान गुमाउनु भएको छ उहाँहरूप्रति हामी हार्दिक श्रद्धाञ्जली पनि ज्ञापन गर्न चाहन्छौँ र यो घटना साँच्चीकै मर्माहित अत्यन्तै हामीलाई सोच्न पनि गाह्रो जुन एउटा जातीय विभेदको कुरा छ जातीय द्वन्द्वको कुरा छ यो चाहिँ आज हामी 21औं शताब्दीमा आउँदाखेरि पनि आज हामीले यस्ता कुराहरूलाई चिरफार गर्न सकिरहेका छैनौँ र हामीले सबैभन्दा पहिला त एउटा चेतनाको कमी भन्छु म यसमा चाहिँ जहाँ चेतना हुन्छ त्यहाँ चाहिँ हामीले चेतनाबाट नै हामीले हाम्रो मानसिकतालाई परिवर्तन गर्न सक्यो भने अवश्य पनि यस्ता जातीय विभेदहरू हामीले त्याग्न निर्मूल गर्न सक्छौँ जस्तो लाग्छ र हामीले अबको सरकारले जति आजसम्मको कानुनमा आजसम्मको विधि विधानमा जस्ता खालका नीति नियमहरू बने पनि हाम्रो जातीय फरक देख्न पाइँदैन हामी जुनसुकै जात जातिका भए पनि जुनसुकै क्षेत्रका भए पनि जुनसुकै वर्गका भए पनि हामीले समान रूपले हेर्नुपर्छ भन्ने हाम्रो कानुनमा भए तापनि हाम्रो कानुन मात्रै बलियो भएर भएन हामीले चेतना बलियो गराउनका लागि गाउँ गाउँमा यस्ता खालका कार्यक्रमहरू ल्याइनुपर्छन् मृतकका परिवारले न्याय पाउनुपर्छ र अपराधीलाई कडाभन्दा कडाए हाम्रो कानुनमा भए बमोजिमको सजाय दिलाउनुपर्छ पीडितलाई न्याय होस् र अपराधीलाई कडाभन्दा कडाए सजाय दियोस् र त्यसपछि हामी अनि बल्ल हामी साँच्चीकै न्याय पाइरहेका छौँ भन्ने कुराको आभास गर्न चाहन्छौँ र मेरो व्यक्तिगत तर्फबाट र मेरो नेपाली महिला समाजको तर्फबाट सम्पूर्ण दिदीबहिनीहरू यो घटनाको यो एउटा सामूहिक घटना भइरहेको छ जुन एउटा यो रुकुमको घटनाको हामी घोर भर्त्सना गर्दै यसको लागि हामी दिदीबहिनीहरू एकजुट भएर विदेशबाटै भए पनि युरोपबाटै भए पनि हामीले आवाज उठाउनेछौँ भन्ने प्रतिबद्धताका साथमा सम्पूर्ण 6 जना हाम्रा मृतक दाजुभाइप्रति हामी हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्दै धन्यवाद। नमस्कार, म प्रेम खड्का बागलुङ समाज पोर्चुगलको अध्यक्ष। जुन नेपालको जाजरकोट र रुकुममा घटेको जुन यो एउटा 21औं शताब्दीकै एउटा बर्बर घटना छ यो अत्यन्त निन्दनीय छ। जबसम्म जातीय छुवाछुत नेपालबाट उन्मूलन हुँदैन यस्ता घटनाहरू दोहोरि नै राख्छन्। तर यो घटनामा सबै जुन घटनाको सुरुवातदेखि नै चलेको छ त्यो घटनामा सबै घटनालाई नै हामीले जातीय रूपमा लिनु हुँदैन। तर यसको जातीय रूपमा नलिए तापनि जुन नेपालमा कुरीति कुसंस्कारको रूपमा रहेको जातीय छुवाछुत विभेदको घटना छ विभेद छ यसले केही न केही रूपमा यस घटनामा प्रभाव पारेको छ र जुन घटनामा धेरै मानवीय क्षति भयो 5 जना प्राप्त भइसकेको छ र 1 जनाको अझै लास नभेटिएको अवस्था छ। यसमा सरकारले छानबिन समिति पनि बनाएको छ र यो छानबिन समितिले यसलाई दुधको दुध पानीको पानी रूपमा निष्पक्ष रूपमा छानबिन गरेर दोषीलाई कारबाहीको दायरामा ल्याउनु पर्ने हुन्छ र दोष कसको बढी मात्रामा छ तिनीहरूलाई अब दोषीहरू सबैलाई कारबाही गर्नुपर्ने हुन्छ। नमस्कार, म सञ्जीव परियार पोर्तुगलबाट। अहिले यो नेपालमा घटेको घटना जुन जाजरकोटको घटना छ यस विषयमा मैले भन्नुपर्दा यो घटना सोच्दै नसोचेको घटना बनेको छ। यसमा 6 जना युवाहरूलाई जुन निर्मम तरिकाले हत्या गरिएको छ यस विषयलाई मेरो आफ्नो तर्फबाट भन्दा यो घटनालाई सरकारले सबभन्दा ठुलो राजनीतिकरण नगरिदियोस् विनम्र अनुरोध गर्दछु। र अर्को पक्षमा के भन्छु, यस विषयलाई हामी समाजका व्यक्तिहरूले त गर्ने नै छौँ, न्यायको कुरा हामी आवाज उठाउने नै छौँ, उठाउँछौँ पनि। यस विषयमा उठाउनको लागि पत्रकार रविदेखि लिएर ऋषि धमलादेखि लिएर विभिन्न अन्तर्राष्ट्रिय राष्ट्रिय कलाकारहरूले आफ्नो मनको धारणा इन्टरनेटबाट पोख्नु भएको छ। यसमा म पनि पोर्तुगल बाहिर विदेशबाट पनि म 2-4 शब्द बोलिरहेको छु। कारण
के भन्दा म पनि विदेशमा भए पछाडि नेपालको अत्यन्त माया लागेको कारणले वहाँ भएको घटनालाई म यो कुरा भन्न चाहन्छु कि हाम्रो सरकारले यस विषयलाई नितान्त आफ्नै व्यक्तिगत घटना हो भन्ने तर्फले सोचेर यसलाई दोषीलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ, मेरो यो भनाइ छ। र यसमा के छ भन्दा यो घटनामा जुन तरिकाले राजनीतिकरण गरिन्छ यो सरासर गलत हुनेछ। र यस विषयमा अर्को म पक्ष के भन्छु भन्दा यसलाई हामीले विभिन्न रूपबाट के नामको संज्ञा दिएछौँ, कृपया यो विभिन्न यो हो फलानो डिस्को भनेर विविध नाम नदिनु होला र दोषीलाई तपाईँले आफैले निर्णय नदिनु होला। के उनीहरूले त्यसरी गर्न जाँदैमा सरकारले के उनीहरूलाई अनुमति दिएको थियो, मार्ने अनुमति? खोइ कानुन कहाँ छ? के उनीहरूलाई सजाय भनेको त्यो नै हो त? खोइ सरकार कहाँनिर छ? खोइ। अनि यस विषयमा अर्को मेरो नितान्त व्यक्तिगत कुरा भन्छु भने कोरोना लागेको बेलामा इभन कि मान्छे घरबाट बाहिर निक्लन नसक्दाको अवस्थामा पनि त्यतिजना गाउँले मिलेर निर्मम हत्या गरिन्छ भने यसलाई के भन्ने त सरकार? अझै पनि म विनम्र अनुरोध गर्छु सरकारले यस विषयलाई राम्रो तरिकाले यसलाई कसरी हुन्छ न्याय दिनु पर्यो र दोषीलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ, मेरो यही भनाइ छ। हस् त, धन्यवाद। नमस्कार, म चाहिँ गैर-आवासीय नेपाली सङ्घ पोर्चुगलको वरिष्ठ उपाध्यक्ष भीमसेन थापा। यो जाजरकोटको घटनाको विषयलाई लिएर म चाहिँ के भन्न चाहन्छु भने यो मानवप्रति भएको एकदम अन्याय हो। यसमा म चाहिँ एकदम यसको घोर विरोध गर्दछु। गैर-आवासीय नेपाली सङ्घ पोर्चुगल र मेरो व्यक्तिगत तर्फबाट म यसको एकदम घोर विरोध गर्न चाहन्छु। किनभने हामी स्वदेश अथवा विदेश जहाँ रहे पनि हामी एउटा नेपाली हौँ र हामी यो जात धर्म भन्दा पनि एउटा समाज एउटा मिलेर बस्नुपर्छ। यो एउटा जातीय अन्याय हो। यसको चाहिँ म लगायत सम्पूर्ण पोर्चुगलवासीले यसको एकदम विरोध गर्दछु। यसमा मेरो कुनै पनि छैन होइन। यसलाई चाहिँ के भन्छु भने मैले चाहिँ यो चाहिँ एउटा मानवप्रति एकदम अन्याय हो। यसको चाहिँ निर्मूल हुनुपर्छ र हामीले यसको सक्दो सहयोग गर्नेछौँ भन्दै मेरो यहाँ हस्त। धन्यवाद। नमस्कार, म लक्ष्मी परियार, म पोर्चुगलबाट। अहिलेको जुन यो जाजरकोटको घटना छ र नवराज विकलाई जुन किसिमले एउटा विवत्सपूर्ण रूपमा हत्या गरेको छ, यसमा सोसल मिडियामा धेरै कुराहरू आएका छन्। ती कुराहरूमध्ये म एउटै कुरालाई फोकस गर्न चाहन्छु र दोहोऱ्याउन चाहन्छु। मानवलाई मार्न कुनै पनि ठाउँमा अधिकार दिएको छैन, त्यो राइट पनि छैन। र जुन किसिमले नवराज विकलाई मारियो त्यसको चाहिँ निष्पक्ष रूपमा छानबिन भए दोषीलाई कडाभन्दा कडा सजाय दियोस्, म त्यही नै भन्न चाहन्छु। नमस्कार, म धनराज शेर्पा। विगत 2009 देखि पोर्चुगलमा छु। सानो व्यवसाय नै गर्दैछु। एउटा नेपालमा अहिले जनता समाजवादी पार्टीसँग आस्था पनि राख्ने एउटा समझेको रूपमा म आफैलाई चिन्दछु। पक्कै नै नेपालमा जाजरकोटमा जुन एउटा ठुलो काण्ड भएको छ, यो चाहिँ सबैले यो जातीय काण्ड हो। यो छुवाछुत अन्त हुनुपर्ने ठाउँमा नेपालमा लोकतन्त्र आएको छ, गणतन्त्र आएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको अवस्थामा पनि 21औं शताब्दीको हामी मानव जाति छुवाछुतकै आधारमा एउटा प्रेमको नाममा दिनदार नै मान्छे समाजले त्यहाँ भएको सबै समाजै उठेर यानि कि हामीले सञ्चार माध्यमबाट सुन्दै आएका छौँ वार अध्यक्षसहित आएर मान्छेलाई मृत्युसम्मको सजाय दिनु भने यो अन्याय छ। यसमा नेपाल सरकारले जुन बहुमतको सरकार हुनुहुन्छ, नेकपाको बहुमतको सरकारले दोषीमाथि कडाभन्दा कडा कारबाही गर्नुपर्छ र यी 6 जना मृतकहरूपछि जसलाई शहीद घोषणा गर्नुपर्छ र उहाँहरूको लागि क्षतिपूर्तिको माग पनि हामी गर्दछौँ। र समग्र रूपमा हाम्रो पार्टीले हामीले र मेरो व्यक्तिगत धारणा के हो भने यो हिन्दू धर्मभित्रको यो विभेद पनि हो भन्ने हामीले पढ्दै आएको छ, बुझ्दै आएको छन्। यस्तो विभेद अन्त्य गर्नुपर्छ। यस्तो 21औं शताब्दीमा हामी बादमा जातीय छुवाछुतको विभेद, जस मान्छेले कपडा सिलाउँछ त्यही कपडा लगाएर हामी मन्दिर प्रवेश गर्छौँ, त्यो जातिलाई मन्दिर प्रवेश गर्न रोक लगाउँछ। जो जातिले बनाएको सुन लाउँछन् त्यही सुनले छर्केर हामी चाहिँ सुनपानीले छर्केर हामी पवित्र हुन्छ। त्यस्तो अवस्थामा नेपालमा यो अवस्थामा यस्तो निन्दनीय घटनाप्रति म मेरो व्यक्तिगत तर्फबाट र म अहिले पोर्चुगल नेपाली समाज पोर्चुगलको सल्लाहकारको समितिको संयोजकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यसको घोर निन्दा र भर्त्सना गर्दछु। धन्यवाद। नमस्ते, म मिमु सुनार, अहिले पोर्चुगलबाट। अहिले जाजरकोटमा र रुकुममा यो दुईटा जिल्लाको जो घटना छ, मैले त्यो सन्दर्भमा के भन्छु भने नवराज आफ्नो साँचो प्रेम पाउनको लागि
आफ्नो प्रेमिकाले फोन गरेर लिन जाँदै गर्दाको बेलामा जब साथीहरू पनि सँगै गएका थिए त्यति बेला त्यहाँ उनीहरू झडपमा परे। अब त्यसको भित्री पाटो के छ भोलि छानबिनमा आउला, तर हामीले देखेको यथार्थ यही हो कि उनीहरूलाई निर्ममतापूर्वक हत्या गरिएको छ र यी मृतक पाँचजना 6जनाको कुरा छ। अहिलेसम्म 5जनाको लास प्राप्त भएको छ र 1जना बेपत्ता अझै पनि भन्ने सुन्नमा आएको छ। उनीहरू सबैलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र एउटा प्रेम नवराजको प्रेमलाई सफल बनाउनको लागि गैर दलित साथीहरू पनि प्रेमको पुजारी थिए तिनीहरू जुन र त्यो साँचो प्रेमलाई एउटा जातीय विभेदले गर्दाखेरि आज मृत्युवरण गर्न परेको छ नवराजले। र म चाहन्छु अब हामी कुन समाजतिर छौँ अहिलेसम्म पनि यो 21औं शताब्दीमा आउँदा पनि हाम्रो समाज कतातिर गइरहेको छ यसलाई यो कानुनले पनि वर्जित गरेको कुरा छ। जातीय विभेद अन्त्य भइसकेको छ, संविधानमा उल्लेख छ, तर संविधानमा मात्रै उल्लेख भएर भएन, यसलाई व्यवहारिक रूपमा पनि लागू गर्न पर्यो। हाम्रो आवाज यही बन्छ। रगत उम्लेर आउँछ यो घटना हेर्दाखेरि चाहिँ। अहिले भौतिक रूपमा हामी टाढा छौँ, अब लकडाउनको अवस्था छ। यस्तो बेलामा रगत उम्लिरहेको छ। यदि नेपालमा हुन्थ्यो भने खुकुरी लिएरै आन्दोलनमा जाने मेरो चाहिँ यहाँबाट फुड आइरहेको छ, तर के गर्नु, भौतिक रूपमा म टाढा छु। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने दलित आन्दोलनको लागि, दलित मुक्तिको लागि आन्दोलन सुरु गर्नुहुन्छ भने आर्थिक, भौतिक, नैतिक जे पनि सहयोग गर्न म तयार छु र हरेक युवाहरूलाई जाग्नको लागि म अनुरोध पनि गर्न चाहन्छु। र यो घटना यत्तिकै सेलाउन दिनु हुँदैन, किनभने बारम्बार यसपालि मात्र होइन अहिले पनि हामीले छोड्यौँ भने हाम्रो वर्गलाई सधैँ यिनीहरूलाई यसरी नै दबाउने हो, यसरी नै दबाउँदै जाने हो भन्ने यिनीहरूलाई चाहिँ एउटा त्यो मानसिकता बनिरहन्छ र हामीले कहिल्यै पनि न्यायको सास फेर्न पाउँदैनौँ। यो मलाई लागेको कुरा हो। कानुनले यी दोषीहरूलाई छुट दिनु हुँदैन र निर्दोषी नफसोस्, दोषी उम्कन नपाओस् र यिनीहरूलाई कडाभन्दा कडा कारबाही गर्नै पर्छ। र म प्रेमको पुजारी पनि हुँ। यिनीहरूको प्रेम जसरी चोइटाइएको छ यिनीहरूलाई ईश्वरले पनि माफ गर्ने छैनन्। नमस्कार, म स्नेहा परियार युरोपबाट। सर्वप्रथम त म यो जुन रुकुममा भएको घटना छ यो नवराज भाइ लगायत 6जना जुन युवाहरू मृतक युवाहरू हुनुहुन्छ उहाँहरूप्रति चाहिँ हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै यस घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारबाही होस् भनी सरकारसँग माग राख्दछु। धन्यवाद। नमस्ते, म प्रेम बुढापिर्ती हाल युरोपबाट। रुकुममा भएको घटनाले म एकदम दुखी छु। नवराज बिका भाइ र सुषमा मल्ल बहिनीको प्रेम कहानी असफल भएको छ। उहाँहरूले गरेको प्रेमको कुनै जात हुँदैन। उहाँहरू प्रेममा पर्नुभयो, तर समाजमा यस्ता पनि मान्छेहरू छन् जसले जातित्वकरण गरेर मानिस बिचमा सानो ठुलोको छुट्याउँछन्। यही छुट्याउने क्रममा उनीहरूको प्रेमलाई अहिले मृत्युको रूप दिएको छ। यस्तो घटना नदोहोरियोस् भन्ने चाहन्छु म। यसलाई राज्यले पनि एउटा गहन तरिकाले हेरिदियोस्, दोषीले कारबाही होस्, दोषीलाई कारबाही होस्, पीडितले न्याय पाउन्। म यही भन्न चाहन्छु। सम्पूर्ण मानव जाति हामी एक हौँ, मानवलाई हेर्ने दृष्टि चेन्ज होस् भन्ने चाहन्छु। नमस्ते, म शिवानी श्रेष्ठ सीता श्रेष्ठ। म नारी समाजको महासचिव र गौरव सङ्घको महिला उपाध्यक्ष। जुन अहिले हाम्रो नेपालमा घटेको घटनाको सबैले हामीले न्युजमा पनि हेरिरहेछौँ। त्यसको लागि जो कोही पनि मन चुप लागेर बस्न सक्दैन, जसलाई पनि चित्त दुख्छ। अहिले पनि हाम्रो समाजमा जातीय द्वन्द्व भइरहेको अचम्म लाग्छ कि किन यस्तो भइरहेछ जस्तो लाग्छ मलाई। जसले पनि जसको सुकै होस् आफ्नो जात आफ्नोलाई सबभन्दा पहिला आफूले सम्मान दिन जरुरी लाग्छ मेरो विचारमा। र मलाई कस्तो लाग्छ भने यसरी हाम्रो नेपालमा अपराधीलाई त मार्ने हाम्रो कानुन छैन भने झन् बिचरा उहाँहरू त एउटा लभ कपल हो नि त। उहाँहरू बिचको यस्तो सम्बन्धलाई अब कहाँबाट
कहाँ लग्नुपर्ने हो भने त आफ्नो परिवारको कुरा हो। तर यो कुरालाई पनि अन्त्य गर्न नपाइकनै उहाँहरूलाई यसरी निर्ममतापूर्वक उहाँहरूको हत्या भयो। यसलाई म हत्या नै भन्छु, एउटा जातीय हत्या नै भन्न चाहन्छु यसलाई पनि म, किनभने कति न्युजमा हामीले देखेका छौँ। हामी अगाडि त केही देखेको छैनौँ, तर हामीले सुनेको अनुसार चाहिँ उहाँहरूको पुरा बडीमा चोट छ अनि जुन खोलामा फालेको छ, खोलामा फाल्दाखेरि अब नर्मल मान्छेहरू पानी डुब्दाखेरि पानी डुबेर मरेको पेट फुलेको हुन्छ, तर उहाँहरूलाई त्यस्तो केही छैन नि त। त्यही भएर म चाहिँ यसलाई हत्या नै भन्छु। यसको विरोध म हाम्रो पोर्चुगलवासी नेपाली समुदायबाट म घोर भर्सना पनि गर्न चाहन्छु। र यसको चाहिँ म अझ पनि के भन्न चाहन्छु भने यसको हत्यारालाई हामीले समातेनौँ भने उहाँलाई हामीले हत्यारालाई हामीले नियमअनुसार हामीले उहाँलाई दण्ड दिएन भने यस्तो घटना अझ पनि धेरै बढ्छ। त्यही भएर यस्तो घटनाहरू नेपालमा एकपछि एक घटना किन बढिरहेको छ भन्ने कुरा प्रुफ छ कि अहिलेसम्म हामीले कसैलाई पनि हामीले कानुनको कठघरामा ल्याउन सकिरहेको छैनौँ। जस्तै निर्मला हत्याकाण्ड भयो, यसमा पनि हामीले केही गर्न सकेनौँ नि त। त्यसपछि स्टेप बाई स्टेप झन्झन थप्दै गयो नि त। अब यो चाहिँ म के भन्न चाहन्छु भने यो रुकुमको यो घटनाले चाहिँ अर्को घटना अर्को कुनै ननिम्त्याओस्, जातीय घटनामा ननिम्त्याओस् र यस्तो जो कोही जसले गर्छ भने उहाँहरूलाई चाहिँ कानुनी रूपमा चाहिँ सजाय होस् भन्न चाहन्छु म चाहिँ। धन्यवाद। नमस्कार, म पोर्चुगलबाट प्रज्वल बर्देवा। रुकुमको चौरजहारमा नवराज विकसहित 5 जनालाई विवश हत्या गरेर नदीमा फालियो। यस घटनाको म मनैदेखि घोर निन्दा गर्छु। ठिक छ, खोलाले त मान्छे चिनेन, तर यहाँ त मान्छेले पनि मान्छे चिन्न नसकेको अवस्था सिर्जना भयो। अहिलेको 21औँ शताब्दीमा आउँदा पनि मान्छेले जातको आधारमा, वर्गको आधारमा भेदभाव गरेर जुन किसिमको घटनाहरू घटाउँदै जान्छ, भोलि यस्ता घटनाहरूले समाजमा विकराल पैदा गर्छ, अशान्ति पैदा गर्छ। त्यसैले यो घटना एउटा सिङ्गो समुदायको मात्र मुद्दा नभएर सिङ्गो राष्ट्रको मुद्दा हो। त्यसैले नेपाल सरकारले म के अनुरोध गर्न चाहन्छु भने यस घटनाको निष्पक्ष छानबिन होस्, कुनै पनि राजनीतिकरण नहोस्, कुनै पनि जातिकरण नहोस्। यो एउटा सिङ्गो राष्ट्रको मुद्दा भएको कारणले नेपाल सरकार यस घटनामा एकदम सिरियस भएर लाग्नुपर्छ र दोषीलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ र निष्पक्ष छानबिन भएर निर्दोषले न्याय पाउनुपर्छ। र अन्त्यमा मृतक आत्माहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। नमस्कार, म मङ्गलबहादुर परियार पोर्तुगलबाट। अहिले चाहिँ नि यो रुकुम जाजरकोट घटनाले हामी देश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली मानव जाति सम्पूर्णलाई असाध्यै अस्तव्यस्त, असाध्यै चिन्तित र असाध्यै चाहिँ नि ठुलो एकदम शोकमा पारेको छ। हामीले त्यसरी महसुस गरेका छौँ। हामी नेपालमै नभए पनि परदेशमा बसेर पनि यो घटनालाई हामीले असाध्यै गम्भीर पाराबाट सोचेका छौँ। अहिले पटक पटक भन्ने गर्थे राजनीतिक नेताहरूले सरकार स्थायी भएन, स्थायी सरकार नभएर विकास गर्न पाइएन, कुनै पनि कार्यक्रम गर्न पाइएन। तर अहिले आएको द्वितीय सरकारले पनि त्यति राम्रोसँग हाम्रो यो घटनालाई राम्रो नजरबाट हेर्न सकेको छैन। यसमा हामी असाध्यै दुःखी छौँ र यो घटनालाई छिटोभन्दा छिटो सत्य तथ्य पत्ता लगाई छानबिन गरी दोषीमाथि उपयुक्त कारबाही होस् भनी हामी सम्पूर्ण नेपाली मानव समुदायहरूले यसप्रति गम्भीर ध्यान आकर्षण गर्दछौँ। नमस्ते, म चाहिँ सरिता पौडेल, अहिले चाहिँ लिस्बन पोर्चुगलबाट। जुन हाम्रो देशमा अहिले जाजरकोट रुकुम काण्ड एकदम त्यो अगाडि आइरहेको छ। यो काण्ड अब जाजरकोट रुकुम काण्डमा दलित र गैर दलित बिच भएको यो विवाह हुन लागेको कुरामा नवराज विकसहित 6 जनाको हत्या गरिएको छ। यो चाहिँ जातीय विभेदको कारण यो चाहिँ अब हाम्रो देशमा अहिलेसम्म 21औँ शताब्दीमा पनि यस्तो जातीय विभेदको कारण मान्छेहरूले ज्यान गुमाउनु पर्छ। यो चाहिँ कहिले अन्त्य हुन्छ? अब दोषीलाई सबभन्दा अहिले चाहिँ अब दोषीलाई सत्य तथ्य छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारबाही होस् भन्ने चाहन्छौँ हामीहरू। अब अहिलेको यो शताब्दीमा आएर पनि यस्तो हुनु भनेको त अब के भनौँ, खोइ त्यो सोच्नै नसकेको कुरा। अनि त्यस पछाडि यो पक्षमा चाहिँ दलित मात्र नभइकन सत्य तथ्य हो यो कुरा चाहिँ यत्रो अब गैर दलित भनेर यो मारिएको छ। यसमा चाहिँ दलित मात्र नभइकन गैर दलितले पनि आवाज उठाउँ। यो चाहिँ अब हाम्रो समाजबाट दलित र यो छुवाछुतको प्रथा अन्त्य हुनुपर्छ, यही नै भन्न चाहन्छु। धन्यवाद। नमस्ते, म रबिन परियार, हाल पोर्चुगलदेखि। यो रुकुमको घटनाले सारा नेपालीलाई एकदम दुःखी बनाएको छ र मैले के भन्न चाहन्छु भने सरकारले सत्य तथ्य के हो राम्रोसँग छानबिन गरी दोषीहरूलाई कडाभन्दा कडा सजाय दिनु पर्यो। र के भन्छु भने अपराधीको खासै कुनै जात पनि हुँदैन।
सबै एक नेपाली हो। धन्यवाद। नमस्ते, म राजेन्द्र परियार युरोपबाट। अहिले नेपालमा रुकुममा जुन घटना घट्यो त्यसले हामी प्रदेशमा भएर पनि यति धेरै दुःख लागेको छ। मेरो नेपाल सरकारसँग यो आह्वान छ कि कुनै पनि नागरिकलाई दलित भनेर यसरी जातीय विवाद नहोस्। आजसम्म यी थमाएर राखेका हातहरू भोलि उठाउन नपरोस्। हामी पनि जातीय विवादमा लड्न सक्ने क्षमता भएको मान्छे हो। प्रदेशमा आएर आज यो आवाज दिन चाहन्छु नेपाल सरकारलाई, कुनै पनि दलित अथवा गैर दलितलाई भोलि पुनः यो घटना नदोहोरियोस्, मेरो यही आह्वान छ। धन्यवाद। नमस्ते, म रेणु परियार पोर्चुगलदेखि। जुन अहिले नवराज विकाससहित 6 जनाको अमानवीय तरिकाले विवश हत्या भएको छ, त्यो हत्याको म एकदमै घोर भर्त्सना गर्न चाहन्छु। जुन नवराजको घटनालाई लिएर हामी प्रदेशमा रहेकाहरू पनि नबुलिकन बस्न सकेनौँ। जुन जातीय विषयवस्तुलाई लिएर जुन घटना भएको छ त्यो घटनालाई सरकारले एकदमै गहिरो रूपमा लिएर छानबिन गरोस् र दोषीलाई कडाभन्दा कडा कारबाही गरोस्। फेरि पनि हाम्रो नेपालमा यस्तो अरू नवराज विकहरू मर्न नपरोस् एउटा जातीय कारणले, एउटा क्षेत्रीय कारणले। ती जातिको विषयलाई नलिएर सम्पूर्ण नेपाली एकजुट भएर यो घटनाका दोषीहरूलाई उम्किन नदेऊ, फेरि पनि यस्तो घटना नदोहोरियोस् भन्न चाहन्छु। धन्यवाद। यो समग्र एउटै आवाजले के सन्देश दिन्छ भने नेपालमा भएको यो घटनालाई नेपाल सरकारले, हाम्रा नेताहरूले यो घटनालाई तोडमोड गरेर नातावाद र कृपावादको रूपमा त्यो आधारमा नलगिदिउन्। दोषीलाई निष्पक्ष भन्दा पनि निष्पक्ष छानबिन गरेर दोषीलाई कठघारामा उभ्याएर नेपालको कानुन बमोजिम दोषीलाई कतिसम्म कारबाही दिन सकिन्छ, कतिसम्म कारबाही दिन मिल्छ, अझ हामी त भन्छौँ यस्ता अपराधलाई, यस्ता घटनालाई कडाभन्दा कडा कारबाही होस्, ताकि यो घटना जस्तै फेरि अर्को कुनै नवराजको घटना नघटिदियोस्। आशा छ जातकै आधारमा हुने यस्ता घटनाहरू यो नै अन्तिम घटना होस्। नेपाल सरकारले फेरि पनि कडाभन्दा कडा कारबाही गरिदियोस् दोषी ठहरिनेहरूलाई र पीडितलाई न्याय मिलोस्। हामी यही आह्वान गर्न चाहन्छौँ, यही सन्देश दिन चाहन्छौँ र यो कार्यक्रममा सहभागी हुने सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। हस्, नमस्ते।